सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, हरसंसार टकको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म लीलानाथ घिमिरे। हरसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम हरसंसारको आफ्नै युट्युब च्यानल र सरोकार टिभीमा एकसाथ प्रसारण हुन्छ। हामीले सम्म 2078लाई बिदाई गरेका छौँ र यो वर्ष सेयर बजारमा निकै उतार चढावपूर्ण रह्यो। यही वर्ष सेयर बजारले उच्चतम बिन्दु पार गर्यो र न्यूनतम बिन्दुमा यो वर्षको न्यूनतम झन्नै 1000 अङ्कले तल पनि झर्यो। र यो वर्षलाई कसरी सम्झिने र आगामी वर्ष सेयर बजार कस्तो होला र यो बेला चाहिँ सेयर किन्ने या बेच्ने के गर्ने त्यसबारेमा सल्लाह दिनलाई हाम्रो सामु तपाईहरुको चिरपरिचित सेयर बजार विश्लेषक विज्ञ डाक्टर केशव प्रसाद श्रेष्ठ उपस्थित हुनुहुन्छ। उहाँसँग तपाईहरुको जिज्ञासा म पस्कनेछु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। अब सेयर बजारका लागि यो सम्म 2078 हामीले बिदाई गरिसकेका हुनाले त्यसलाई अलिकति सम्झ्यौँ। अब त्यो वर्ष चाहिँ सेयर बजारका लागि सम्झन लायकको हो कि बिर्सन लायकको हो? समग्रमा म चाहिँ सम्झना लायक नै हो भन्छु। हजुर। किनभने धेरै लगानीकर्ताहरूको प्रवेश भएको छ। हजुर। त्यो नै सबैभन्दा ठुलो त्यसले बेस बनाएको छ। त्यो नै सबभन्दा ठुलो उपलब्धि हो 2078 को भन्छु। अनि सँगसँगै अल टाइम हाई पनि भएकै हो। त्यो बेलामा पनि अब लगानीकर्ताले राम्रै कमाए। अब अहिले घटेको पनि छ। घट्दाखेरि पनि राम्रै शिक्षा दिएको छ। त्यो यो सबै अर्थमा मैले चाहिँ 2078लाई चाहिँ सम्झना लायक वर्ष नै मान्छु। हजुर हजुर। यहाँसँग मैले यो अगाडि पनि धेरै पटक कुराकानी गरिसकेको छु। यहाँले चाहिँ अब यो बजारको ट्रेन्डलाई हेर्दाखेरि चाहिँ 4 वर्षको साइकल हुन्छ। 4 वर्ष चाहिँ अब यो बुलिस ट्रेन्डमै जान्छ भन्नुभएको थियो। तर गत वर्ष नै बजार चाहिँ झन्नै 1000 अङ्कले तलमाथि भएको छ। माथि पुगेर तल झरेको अवस्था छ। अब झन्नै 1000 अङ्क घट्नु त बुलिस होइन होला नि? अहिलेको अवस्थालाई बुलिस त भन्न मिल्दैन। हजुर। तर जुन पोइन्टबाट मार्केट उठेर माथि आएको छ त्यो हिसाबले अझै पनि मेन्टालिटी चाहिँ बुलिस नै हो। तर अहिलेको अवस्थालाई अब बुलिस भनिहाल्न चाहिँ मिल्दैन। हजुर। मार्केटले करेक्सन लिएको हो। हजुर। अब एउटा कुरा सरले याद गर्नुभयो कि भएन, हामीले पनि पटक पटक कुरा गरेको जस्तो लाग्छ क्लब हाउस लगायतमा। यो 4 वर्षको बुलिस र 4 वर्षको बियरिस भन्ने साइकलबाट हामी निस्किनुपर्छ। यो देशको चाहिँ इकोनोमिक एक्टिभिटिजहरू अनि इकोनोमिक उतार चढावहरू अनि सबभन्दा पनि यो टेक्नोलोजिकल अपफ्रन्टमा आएका एकदमै यो युगान्तकारी परिवर्तनहरूले गर्दा अब त्यो 4 वर्षकै बुल र बियर साइकल हुँदैन। लिभरेजिङ फ्याक्टर असाध्यै धेरै चाँडो तलमाथिहरू गर्छन्। त्यसमा क्लब हाउसमा हामीले भन्दै गर्दा यसमा सावधान रहौँ है। मान्छेहरूलाई के थियो भने 1 वर्ष त भर्खर गयो, 3 वर्ष 4 वर्ष अझै बाँकी छ भन्ने हो। त्यस्तो हुँदैन भनेर म लगायत अन्य एनालिस्टहरूले पटक पटक भनिराख्नु भएको थियो। खास गरी लिभरेजिङको र यो टेक्नोलोजिकल एडभान्समेन्टको कारणले त्यो चाहिँ अहिले त्यस्तो हो कि भन्ने देखिएको छ कि त्यस्तो हो कि भन्ने देखिएको छ। र यो 1 वर्षको दौरानमा साइड लाइनमा जाँदै गर्दा अब पनि एउटा उल्लेख्य आधार पाएन भने मार्केट बियरिसतिर जाने सङ्केत चाहिँ देखिराखेको छ। त्यसकारण अब यसलाई मेन्टालिटी स्टिल बुलिस हो, तर एकदमै सतर्कताका साथ काम गर्नुपर्छ। अहिले बुलिस मेन्टालिटीमा छ भनेर जथाभावी कारोबार त गर्नै पर्यो। हेर्नुहोस्, हामी सेयरमै काम गर्ने भएपछि तर असाध्यै संवेदनशीलताका साथ काम गर्ने बेला चाहिँ आइपुगेको छ। हजुर। अब यो बजार यति तलमाथि जानुपर्ने गरी यो आधारभूत कुराहरूमा परिवर्तन आएको छ र? बजार तल जानुपर्ने अहिले तत्काललाई हेर्दा कुनै त्यस्तो आधारभूत परिवर्तन छैन। तर माथि जाने बेलामा पनि त कुनै विशेष आधारभूत परिवर्तन नभइकन माथि गएको अवस्था थियो नि। खास गरी अन्यत्र कतै पनि यो उपायहरू केही पनि नलागेको कारणले मान्छेहरू धेरै यसमा प्रवेश गर्नुभएको कारणले त्यसकारण फन्डामेन्टल हिसाबले त मार्केट माथि पनि गएको थिएन भन्छु मैले त। अहिले तल जानुपर्ने पनि आधार छैन। तर जसरी माथि गयो त्यसरी बजार त तल आउँछ नि त। विभिन्न फ्याक्टरहरूलाई फ्याक्टरिङ गर्दै गर्दै त्यही भइराखेको हो। हजुर। अब यो बजारलाई यति तलमाथि पुर्याउन चाहिँ बजारका खेलाडीहरू जिम्मेवार हुन् कि सरकार वा नियामक निकायको अस्थिर नीति जिम्मेवार छ?
हेर्नुहोस् खेलाडीहरू त साना हुन् ठुला हुन् सेयर बजारमा खेल्छ नै, कसैले अलिकति फेयर खेल्ला, कसैले अलिकति फाउल खेल्ला है, खेलाडीको कामै खेल्ने हो। त्यसकारण उनीहरूलाई दोष दिने भन्दा पनि विधिभन्दा प्रक्रियाभन्दा बाहिर गएर खेलेका छन् भने उनीहरूलाई कन्ट्रोल गर्नु पर्यो, नत्र सेयर बजार खेल्ने नै ठाउँ हो है। त्यो भएको हुनाले मैले चाहिँ यसमा खास गरी यो सेयर बजारलाई माथि लैजानको लागि हुनुपर्ने जुन आधारभूत कुराहरूमा चाहिँ परिवर्तन ल्याउनको लागि जिम्मेवार पक्ष समग्रमा भन्नुपर्दा राज्य पक्ष, अझ त्यसभन्दा अझ फर्दर गएर भन्ने हो भने समग्र राज्य, सम्बन्धित मन्त्रालयहरू, नियामक निकायहरू, उनीहरूलाई बढी दोषी देख्छु हेर्नुहोस्। किनकि क्यापिटललाई फ्लो कतातिर लैजाने भन्ने कुरा पहिलो कुरा त नीतिगत कुराले लैजाने हो। त्यो कुरालाई जानुपर्ने ठाउँतिर क्यापिटल फ्लो गएकै छैन, उल्टै इकोनोमिक भाइटल इन्डिकेटरहरू बिग्रिँदै गइरहेका छन्। त्यसमा त स्टियरिङमा बस्ने मान्छेले जिम्मा लिनु पर्यो नि। त्यसकारण मैले खेलाडीको पनि होला दोष, कसैले फाउल प्ले खेल्यो होला, तर त्यो चाहिँ एकदमै मेक अर ब्रेक फ्याक्टरको हिसाबले हुँदैन सेयर बजारमा। त्यसकारण राज्यलाई नै मैले बढी दोषी देख्छु। हजुर। अब यहाँ त प्राविधिक विश्लेषक पनि हुनुहुन्छ, विश्लेषण गर्नुहुन्छ। अब प्राविधिक विश्लेषण गर्दाखेरि चाहिँ गत वर्षको सेयर बजारलाई कसरी हेर्ने? उतार चढावको वर्ष भन्न मिल्छ। मार्केटले राम्रै बुलिस मोमेन्टम लिएको बेलामा राम्रै ट्रेन्डमा, एकदमै स्ट्रङ ट्रेन्डमा मार्केट बुलिस पनि भयो। त्यसपछि निकै लामो समय साइड लाइनमा पनि गयो। अब अहिले मार्केट क्रमशः ओह्रालो झर्ने ट्रेन्डमा छ, स्टिल साइड लाइनमै छ भन्छु, तर बियरिस इन्क्लाइन्ड भन्छु अहिले चाहिँ मैले चाहिँ यसलाई। त्यो भएको हुनाले अहिलेको अवस्था मोमेन्टम अहिलेको हेर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ फेरि ठ्याक्कै विभिन्न यहाँले प्राविधिक इन्डिकेटरको कुरा गर्नुभयो। त्यो प्राविधिक इन्डिकेटरको हिसाबले हो भने मार्केटमा पस भनेर भनेको भने चाहिँ इन्डिकेटरहरूले। अब इन्डिकेटरले भनेर मात्र त भएन, फेरि नेपालमा प्राविधिक इन्डिकेटरहरूको प्रयोगमा लिमिटेसन छ। सबै कम्पनीमा सबै बेलामा लाउन हुँदैन, अलिकति बढी नै जोखिमपूर्ण छ। त्यो भएको हुनाले थप कुराहरू अध्ययन गर्दाखेरि अहिले चाहिँ मार्केट पस्ने बेला हो भनेर सबै इन्डिकेटरहरूले भनिरहेका छन्, इभन फन्डामेन्टलले पनि भनिरहेको छ। त्यही त यहाँले भन्नुभयो मार्केट पस भनिरहनु भएको छ, अरू विश्लेषकहरू पनि बटम लागिसक्यो भने धेरै भइसक्यो, तर बजार चाहिँ फेरि निरन्तर ओह्रालो छ। यो टेक्निकल एनालाइसिसले काम गर्न छोड्या हो कि के हो? मैले भने नि त नेपालमा टेक्निकल एनालाइसिसको चाहिँ निकै थुप्रै लिमिटेसन्सहरू छ, त्यसका बावजुद पनि यसको प्रयोग बढ्दै गएको छ। त्यो सबै कुरा ठिकठाक भएमा भन्नु पर्यो, सबै कुरा ठिकठाक भएमा भन्नु पर्यो। तर अहिले चाहिँ अब सबै कुरा ठिकठाक हुँदै गर्दा इभन फन्डामेन्टलले पनि सपोर्ट गर्दै गर्दा त्योभन्दा पनि सुप्रिम एउटा अर्को फोर्सेस हुन्छ, त्यो भनेको चाहिँ मार्केट साइकोलोजी के। अनि लगानीकर्ताहरूको समग्र मार्केट साइकोलोजी जेसुकै भए तापनि हेत्तेरिका भन्ने मेन्टालिटीमा गयो भने, फ्रस्ट्रेसनमा गयो भने, त्यो जे ठिक भए पनि मार्केट माथि जाँदैन। अहिले भएको त्यही हो। यसलाई सम्हालिनलाई टाइम लाग्छ सर, यसलाई सम्हालिनलाई अझै 1-2 वर्ष टाइम लाग्छ। जुन 50 लाख प्लस लगानीकर्ताहरू पस्नु भएको छ, उहाँहरू एजुकेट हुनु पर्यो, सिजन हुनु पर्यो। तर विश्वास गर्नुहोस् त्यसपछि चाहिँ मार्केटले राम्रै उछाल ल्याउँछ। तर अहिले नै एकदम वात्तै मैले सुनिरहेको छु 6000-6500 कुराहरू पनि, म त्यत्रो विधि आशावादी छैन। मार्केट हुनुपर्ने 3000 को लाइनमा हो, अहिले निकै घटेको पनि अवस्था हो। तर त्यो मार्केट साइकोलोजी बिग्रेको अवस्था छ। के नहोला भनेर आइयो, अहिले त केही नहोला भनेर दुईटा एक्सट्रिम के पेन्डुलमको दुईटा एक्सट्रिम जस्तो अहिले नेगेटिभ एक्सट्रिममा पुगेको अवस्था, त्यो भएर मात्रै यो एकै दिनमा 21 अर्ब प्लसको कारोबार भएको अवस्थामा चाहिँ अहिले 1.5 अर्बमा सीमित भएको छ कारोबार। मान्छेहरू त्यही फ्रस्ट्रेसन भएर सेयर किन्नै छोडेका हुन्। एउटा त्यो पनि हो, अर्को आशावादी भएर म बेच्दिनँ भनेर बसेको पनि हो। यस्तो त यो मार्केटको अहिलेको अवस्था रियलिस्टिक हुँदैन, योभन्दा धेरै माथि हुनुपर्ने हो। त्यसकारण म बेच्दिनँ, म होल्ड गर्छु भनेको पनि अवस्था हो। अनि किन्नेले पनि अब जो चाहिँ अलि नेगेटिभ सेन्टिमेन्टमा गएकाहरूले के किन्नु यस्तो भनेर बसेको पनि अवस्था, त्यो दुइटैको कम्बिनेसनको अवस्था छ। अब यो हेर्दाखेरि चाहिँ मान्छेहरू अब एक थरी त बेचेनन्, किन्ने मान्छेहरू चाहिँ के पैसा थन्क्याएर बसेका छन् कि के छन्? केही मान्छेहरू चाहिँ पहिला बेचिसकेका मान्छेहरू जो अझै लोभी भएर अझै तल जान्छ कि, किनकि उनीहरूलाई पनि एउटा पुख्ता आधार पाइरहेका छैन, अझ तल जाला कि भनेर अलिकति ग्रिडी भएर बसेको अवस्था पनि हो। केही जेन्युन संस्थागत लगानीकर्ताहरू पस्न थालि पनि सकेका छन् हैन, तर बिस्तारै संस्थागत लगानीकर्ताहरू अब 1 करोडको किन्ने टार्गेट छ नि 15 लाख 20 लाख किन्दै हैन, अनि फेरि त्यसमा पनि अलिकति नाफा भने बेच्दै गर्दै गर्दाखेरि त्यो
जुन त्यो मार्जिनल माथि जानुपर्ने कुरा त्यो चाहिँ नगएर बसिरहेको अवस्था हो। त्यसकारण अलिकति ग्रिडी पनि भएको अवस्था हो। मान्छेहरू क्यासमा बसेका छन्, धेरै मान्छेहरू क्यासमा बसेका छन्। हजुर। अब एउटा अनुमानकै कुरा हो। त्यसो भए अब चाहिँ अब बजार बढ्ला होइन, त्यसो भए बजार प्रवेश गर्नुहोस् भन्नुहुन्छ यहाँले? अब भन्नुभन्दा पनि आफैलाई जो अरूलाई भन्छ त्यो आफूलाई पनि लागु हुन्छ नि। हामी त गरिराखेका छौँ, बजार प्रवेश गरिराखेका छौँ। नयाँ किन्ने क्रम जारी छ। नयाँ किन्ने क्रम जारी छ। हामीले त इभन एउटा नयाँ कम्पनी पनि इस्टाब्लिस गऱ्यौँ संस्थागत हिसाबले। 1 अरब रुपियाँको टार्गेट क्यापिटल राखेर गरेका छौँ। त्यसले चाहिँ सेयर मार्केट र रियल इस्टेटमा मात्रै काम गर्छ भनेर हामीले त किन्न थालिसक्यौँ। अब त्यसमा नयाँ वर्ष चाहिँ अब घट्ने क्रम सकिएपछि बढ्ला, चुनावले केही हामीलाई सपोर्ट गर्ला बजारलाई? हेरौँ न, चुनावको बेला अब अहिले मैले एक्सपेक्ट गरेको चाहिँ अब बजार बढ्छ जुन बेलामा चुनावमा 1 महिना जति बाँकी हुन्छ त्यसपछि मात्रै त्यो लास्ट साइकल 1 महिनाभित्र होल्डिङ गर्ने मान्छेहरू अनि त्यो साइकल कुरेर लास्ट साइकलमा क्यासको मोबिलिटी पनि बढ्छ, त्यसकारण बढ्छ भनेको। तर यहाँ फेरि कता कता भित्रतिर चुनाव त चाहिँ फेरि सार्ने षड्यन्त्र हुँदैछ भन्ने कुरा राजनीतिक न्युजहरू पनि आउन थाले र बजारमा चुनावको कारणले होइन, चुनावको कारणले गर्दा हुने पैसाको फ्लोले बजारलाई इम्प्याक्ट गर्ने त्यहाँबाट मैले पनि त्यसैमा तर त्यो भइसकेको छैन। अहिले क्यासको फ्लो आइसकेको छैन, तर भनिएको प्रचार सुरु भएको छैन, प्रचार सुरु भएको छैन अनि आइसकेको छैन। तर अब मैले क्यालकुलेसन गर्न खोजिराखेको चाहिँ इभन 2 हप्तामै पनि पैसाको फ्लो आयो भने 2 हप्तामा पनि नेपालको धेरै जसो कारोबारी डोमिनेन्ट मार्केट छ नि त, त्यो मार्केट बजारमा आउला भन्ने आशा गरिराखेको। तर 1 महिनादेखि नै माहौल के सुरु होला भन्ने लागेको, त्यो चाहिँ रेस्पोन्स गरेको अवस्था छैन। अब सरकारले गभर्नरलाई निलम्बन गरेको अवस्था छ होइन, गभर्नरले 4/12 को क्याप लगाउनु भयो, त्यसले चाहिँ बजार बियरतिर जान सुरु गरे हो। अब अहिले अर्थमन्त्रीको इसारा चाहिँ त्यसलाई हटाउनुपर्छ भन्ने जस्तो छ र गभर्नर निलम्बन भएको बेलामा राष्ट्र ब्याङ्कले यदि त्यो क्याप हटायो भने भन्न खोजेँ मैले, त्यसले बजारमा केही सकारात्मक परिवर्तन देखाउला? अब पहिलो कुरा त गभर्नर निलम्बनको कुरा आएको छ, यो जायज नाजायज आदि इत्यादि बहस भइरहेका छन्। समग्रमा मलाई भन्नुहुन्छ नि यो गर्नुपर्ने काम भएको होइन यसले, किनकि गभर्नर भनेको सेयर बजारसँग मात्रै होइन समग्र मुद्रा बजारको स्टियरिङमा बस्ने मान्छे हो। त्यसले अस्थिरता बढी ल्याउँछ, त्यो कुरामै बढी त्यो सेन्टिमेन्ट देखिएको छ। अब कथम कदाचित यो 4/12 को क्याप हटायो भने त्यो कन्डिसनमा कुरा गरौँ न। त्यो कन्डिसनमा कुरा गर्ने भने 2टा अवस्था हुन्छ। प्रुडेन्सियल लगानीकर्ताले फेरि पनि एनालाइसिस गर्छ, मतलब 4/12 हट्यो भन्नुको मतलब अब म आफ्नो इच्छा अनुसार सेयर मार्केटमा लोन लिन सक्छु, यही त हो। इम्प्याक्ट पार्ने ठाउँ त त्यही हो, लोन लिन सक्छु। अब मैले लोन लिँदा कति पैसा मैले लोनको इन्ट्रेस्ट पे गर्नुपर्छ र मार्केटले मलाई कति पे गर्ला त्यो क्यालकुलेसन गरेर लिन्छन् एउटा कुरा। तर त्यो चाहिँ सीमित हुन्छन् त्यस्ता लगानीकर्ता। धेरै लगानीकर्ताले चाहिँ ए लोन दियो लिइहालौँ न त भन्ने मेन्टालिटीमा जान्छन्, किनकि अहिले त ठुलाको लागि गरेको, तर अब 4 करोडै भनेको पनि त्यति सानो रकम चाहिँ होइन नि त। त्यो भयो भने एउटा त्यसले माहौल ल्याउँछ क्षणिक है मोमेन्टम, त्यसले फेरि फन्डामेन्टलमा केही चेन्ज गर्नेवाला छैन, तर मोमेन्टम चाहिँ त्यसले ल्याउँछ। र अब 3 महिना बाँकी छ यो आर्थिक वर्ष अन्त्य हुनको लागि, त्यसपछि डिभेन्चरका इन्ट्रेस्टहरू आउन थाल्छन्, म्युचुअल फन्डले पहिला गर्न थाल्छन् र बिस्तारै राम्रा कम्पनी पनि गर्छ। त्यो दुइटैको कम्बिनेसन भयो भने चाहिँ मार्केटलाई केही माथि जाने आधार चाहिँ पक्कै दिन्छ, किनकि अधिकांश मान्छेहरू चाहिँ लोन लिएर पनि हालिहालौँ नि त, किनकि धेरै ठुलो हौवा भएको थियो कि एक फुल्यो, अब यसबाट चाहिँ मैले बेनिफिट लिन सक्छु कि भनेर ट्राई गर्ने मान्छेको नम्बर पनि धेरै हुन्छ, जसले गर्दा सब्सटेन्सियल क्यापिटल चाहिँ मार्केटमा आउँछ र त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने एनालाइसिस छ मेरो चाहिँ। एउटा अर्को प्रसङ्ग, यो नियामकहरू बेला बेलामा लहरमा नीतिहरू ल्याउँछन्, निर्देशनहरू दिन्छन्। धितोपत्र बोर्डले चाहिँ यो जोखिमपूर्ण सूची भनेर पहिला प्रकाशन गरेको थियो, अहिले धितोपत्र बोर्डले चाहिँ यो रियल टाइम फ्लोर सिट चाहिँ बन्द गर्ने भनेर निर्देशन गरेको अवस्था छ। त्यसले के असर गर्ला लगानीकर्ताहरूलाई? हेर्नुहोस्, मार्केट एउटा पर्फेक्सनतिर भएको भए यस्ता कुराले केही पनि असर गर्दैन थियो। हुन त के पनि सुन्यो भने नेपाल मात्र एउटा यस्तो देश हो जहाँ चाहिँ फ्लोर सिट ओपन छ, अन्त नहेर पनि हुन्छ भन्ने त्यस्तो पनि छ रहेछ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट चाहिँ के भयो भने कुनै अमुक ब्रोकरले कति किन्यो अथवा कति बेच्यो, कुन किन्यो कुन बेच्यो भनिदिने त्यसलाई फलो गर्ने, अनि त्यो ब्रोकरको पछाडि खेलाडीहरू छन् भन्ने त्यो दिनको घाम जस्तै छ होइन। त्यसले गर्दाखेरि त्यो हेर्नु त हेरे
तर उनीहरूको कुन क्लाइन्टले हेरे, कुन फन्डले त्यो किने होइन, कुन स्ट्राटेजीले किनिराखेका छन् अथवा कुनै गेम पो भइरहेछ कि त्यो कुरा त देखिँदैन। फ्लोर सिटले यसले यति किन्यो भन्यो, त्यसले गर्दा साधारण लगानीकर्ताहरू मिसगाइडेड भए भन्ने हो, जुन एक हिसाबले फिलोसफिकल हिसाबले हेर्दाखेरि ठिकै हो भन्ने जस्तो देखिन्छ। तर त्यसको सिक्काको अर्को पाटो पनि के छ भने कसले कति कारोबारहरू गरिराखेको थियो र त्यो इक्विटी कहाँनिर स्ट्यान्ड गरेछ त आजको पोजिसनमा, र त्यसले ट्रेन्ड के जेनेरेट गरिराखेको छ भन्ने कुराहरू हेर्ने एनालिस्टहरूलाई पनि बाटो बन्द गरिदियो नि त। त्यसकारण त्यसलाई एकदम 100% राम्रो निर्णय चाहिँ भन्न सकिँदैन। तर पल्टा भारी हेर्दाखेरि एनालिस्टहरूले त्यो एउटा टुल उनीहरूले गुमाएर केही हुँदैन, अर्को टुल छ नि त होइन। त्यसकारण सर्वसाधारण लगानीकर्तालाई अलि मिसगाइडेड हुनुबाट बचाएको जस्तो लाग्छ। त्यसकारण समर्थनै नगरिहाले पनि विरोधै गर्नुपर्ने निर्णय चाहिँ होइन त्यो जस्तो लाग्छ मलाई। यो फ्लोर सिटमा सर्वसाधारणको पहुँच अब हुँदैन, तर ब्रोकरहरूको पहुँचबाट त बाहिर पक्कै हुँदैन होला। त्यस हुनाले ब्रोकरहरूले त चलखेल गर्न सक्ने छन् नि त, छन् नि, छन्। त्यसले गर्दाखेरि उल्टै सर्वसाधारणलाई चाहिँ त्यो गर्न खोजेको, तर सर्वसाधारणको आँखामा पट्टी बाँधियो। तर ब्रोकरहरूले त थाहा पाइहाल्छ नि कहिले के गर्यो। त्यो रहेनछ नै भने पनि 50वटा ब्रोकर त हो नि, एउटा व्हाट्सएप ग्रुपबाट कम्युनिकेसन भयो भने आज मेरो यति भयो तेरो यति भयो भन्ने बित्तिकै ठिक छ, रियल टाइम नपाइएला, त्यो नभ्याउला नि। तर मार्केट बन्द भएको 1 घन्टाभित्र सबै थाहा भइसक्छ होइन। अथवा उनीहरूले नै झन् अब आज म यति किन्दैछु यति बेच्दैछु भनेर एउटा कोअर्डिनेटेड हिसाबले काम गर्यो भने मार्केटलाई झन् उनीहरूले आफ्नो ग्रिपमा राख्न सक्छन् कि। त्यसकारण त्यसले गर्दाखेरि त्यति धेरै हेल्प चाहिँ पुग्दैन। हजुर। अब यहाँसँग लगानी सम्बन्धी केही सल्लाहको म अपेक्षा गर्छु होइन। अब घट्दो बजारमा लगानीकर्ताहरूको लगानी नीति चाहिँ कस्तो हुनुपर्छ? एक्ज्याक्टली। अब हामीले मार्केट प्रवेश गर्दै गर्दाखेरि मैले पहिला पनि भन्दै आएको, अब मिडियम टर्म टु लङ टर्म मेन्टालिटीमा हामी पस्नुपर्छ। मार्केट साइड लाइनमै छ तर एकदम बियरिसतिर जान सक्ने टर्निङ पोइन्टमा छ, जान पनि सक्छ भन्ने मेन्टालिटीमा गर्नुपर्छ। र हामीले गर्दाखेरि अब हामीलाई डिभिडेन्ड यिल्ड कति आउँछ र त्यो हिसाबले हामीले एउटा नर्मल ब्याङ्कमा राख्ने इन्ट्रेस्ट अथवा लोनबाट म्यानेज गरेका छौँ भने लोनको इन्ट्रेस्ट, अथवा कुनै फन्ड चलाएका छौँ भने रिस्क फ्री रिटर्न बजारले दिने, बैंकहरूले दिने मुद्दती खाताभन्दा बढी पाउँछु कि पाउँदैन, पाउँछु भने कुन सेक्टरमा कुन स्टकमा पाउँछु त्यसलाई लिएर हेर्नु पर्यो। अर्थात् त्यो भनेको सर्भाइभल स्ट्राटेजी हो। म मार्केटलाई न्यूनतम हिसाबले भए पनि बिट गर्छु, सर्भाइभल गरेर जान्छु भन्ने स्ट्राटेजी हो। अनि त्यो बिचमा सेयर बजारका त विभिन्न इन्कमका रेभेन्यूका सेगमेन्टहरू छन् नि त, त्यसबाट जस्तो क्यापिटल गेन त्यो मध्ये एउटा भयो होइन। अन्य अब डाइभर्सिफाई गरिएका इक्विपमेन्ट इन्स्ट्रुमेन्टहरूबाट आउला, त्यसबाट आयो भने बोनस हो। त्यसले गर्दा म अझ प्लस पोइन्ट मार्केटलाई बिट गर्छु भन्ने मेन्टालिटीमा जानुपर्छ। हजुरको क्वेसनको आन्सर गर्दै गर्दा मलाई अनुमति दिनुहोस् ल, मैले सानो रिसर्च गरेर ल्याएको छु, हेर्नुहोस् है। यो अहिले पनि कमर्सियल ब्याङ्कहरू जसको इपिएस प्लस 20 भन्दा बढी छ तिनीहरू 7वटा रहेछन्, डिस्ट्रिब्युटेड इपिएस 15 भन्दा बढी भएका चाहिँ नि 6वटा रहेछन्, सबैको नन पर्फर्मिङ लोन 2 भन्दा तल छ। डेभलपमेन्ट ब्याङ्क त्यस्तो चाहिँ इपिएस 20 भन्दा बढी भएका 3टा अनि 15 भन्दा डिइपिएस कम भएको एउटा, फाइनान्समा एउटा र 2टा रहेछन्, 20 भन्दा माथि भएको एउटा, 15 भन्दा माथि डिइपिएस भएको 2टा। माइक्रो फाइनान्समा 59वटा त चाहिँ नि त्यो चाहिँ अराउन्ड 40 इपिएस भएका चाहिँ 60 झन्डै चाहिँ 30 रहेछन्, 30 भन्दा प्लस रहेछन् र होइन। डिइपिएस नै 40 भन्दा माथि भएका पनि झन्डै 30 भन्दा माथि रहेछन्। त्यस्तै हाइड्रोमा हेर्ने हो भने त्यस्तो 9वटा रहेछन्, कोही त धेरै माथि छन्, 20 भन्दा माथि भएका 9वटा। मैले 20लाई किन लिइराखेको छु भने अहिले 10-11 हामीले लिइराखेका छौँ। 15 देखि 20 मात्रै हामीले सर्भाइभल स्ट्राटेजी गरेर कमाउन सक्यौँ भने त्यो विनरै हो अहिलेको कन्डिसनमा सेयर मार्केटमा होइन। त्यसो भएर हाइड्रोमा त्यस्ता कम्पनी 9वटा रहेछन् जसको प्राइस पनि 300 भन्दा तल भएका 9वटा रहेछन्। हेर्नुहोस्, लाइफ इन्सुरेन्समा इपिएस 11 हो नि त, लाइफ इन्सुरेन्समा इपिएसले म्याटर गर्दैन किनकि एक्चुअली भ्यालुएसन भएपछि त्यो थप घट हुनसक्छ, तर 11 भनेको राम्रै हो अहिलेको लागि। र त्यस्तो 4वटा रहेछन्। नन लाइफमा 20 प्लस भएको 5वटा रहेछन्, प्राइस 7वटाको 600 भन्दा तल रहेछ भनेपछि यो सबै मैले कम्पनीको नाम नभने तापनि रिसर्च गर्ने मान्छेले अझै पनि हेर्नुहोस् त 50औं कम्पनीहरू चाहिँ एकदम राम्रो पोजिसनमा छन् जसमा हामीले मार्केटलाई आरामसँग बिट गर्न सक्छौँ, 15 देखि 20 को बिचमा कमाउन सक्छौँ। त्योभन्दा बढी ट्रेडिङ गरेर कमाउला, अरू केही भएर क्यापिटल गेन भएर कमाउला, त्यो त फेरि एक्स्ट्रा सेगमेन्टहरू हुन्। यसरी गयौँ भने चाहिँ सर्भाइभल पनि हुँदै जाने र ग्रोथ पनि बिस्तारै, अब बुलमा जस्तो वात्तै ग्रोथ खोजेर त हुँदैन हेर्नुहोस् यो बेलामा। त्यसकारण मार्केटमा मार्केट कन्डिसन जुनसुकै बेलामा भए पनि कारोबार गर्ने
त्यो माहौल रहि नै रहन्छ, खालि तपाईँले आफूलाई आफ्नो स्ट्राटेजीलाई चेन्ज गर्नुपर्छ। हजुर, त्यसकारण हामीले अहिले पनि मार्केट प्रवेश गर्ने बेला हो, राम्रो बेला भनेको कारण नै यही हो। हजुर, अब बजार त अझै घट्ला भन्ने लाइन धेरैले लागेको छ, त्यसमा अझै कुर्ने कि बचत छ भने लगानी गर्दा हुन्छ? होइन, कुर्न त कति कुर्ने, कुर्दै गर्दाखेरि कुर्ने भनेको चाहिँ सीमा कहिले हो थाहा हुँदैन, किनकि तपाईँ त्यहीँबाट बटम लाएर फर्क्यो भने भोलि जा भन्ने अवस्था हुन्छ, अनि त्यहाँबाट तल झऱ्यो भने त आहा भन्नु होला। त्यसकारण कुर्ने चाहिँ एउटा गुड स्ट्राटेजी होइन। मार्केट इन्ट्री गर्ने तर एकदम क्यास म्यानेज गरेर आफूसँग भएका पैसाहरूलाई 4 खण्ड 5 खण्ड 20% भन्छु मैले चाहिँ, 100 रुपियाँ छ भने 20-20 रुपियाँको दरले किन्दै जाने, एभरेजिङ गर्ने, फेरि एक हप्ता जति कुर्ने, अझ तल घट्यो भने माथि बढ्यो भने फाइदा भइहाल्यो, तल घट्यो भने एभरेजिङ गर्दै जाने, इन्ट्री गर्ने बेला, कुर्ने बेला होइन। हजुर, अब यस्तो बेला चाहिँ कस्तो कम्पनी छान्न उपयुक्त हुन्छ? यहाँले भने जस्तै त्यो इपिएस चाहिँ न्यून अब त्यो चाहिँ मैले हेर्ने कि अब चाहिँ पी हेर्ने कि इपिएस, पिई, अब प्राइस बुक रेसियो धेरै अब फन्डामेन्टलहरू छन्, तर समग्रमा चाहिँ हामीले मल्टिब्यागर रेसियो भन्छौँ। मल्टिब्यागर रेसियो चाहिँ तपाईँको अहिले त हेर्नुहोस् 30 भन्दा तल मल्टिब्यागर रेसियो भएका धेरै कम्पनीहरू छन्, खास गरी इन्टरनेसनली 22.5 भन्दा तल मल्टिब्यागर रेसियो भएका किन्नु राम्रो भन्छ। अहिले पनि छन् 2-4वटा कम्पनीहरू, तर त्यसो मतलब त्यही मात्र लिएर सबै त्यसमा एक काँधे लगानी गर्ने कुरा भएन। 30 भन्दा तल भएका थुप्रै कम्पनी छन् र त्यसपछि दुईटा अर्को फ्याक्टरले चेक गरिदिन्छ। एउटा सामान्य लगानीकर्ता, एक्सपर्टले आफ्नो एक्सपर्टिज लगाइहाल्छ, सामान्य लगानीकर्ताले मल्टिब्यागर 30 भन्दा तल भएका कम्पनी हेर्ने, अनि बैंक वित्तीय संस्थाहरू छ भने नन पर्फर्मिङ लोन चाहिँ धेरै हाई हुनु भएन, 2-3 भन्दा माथि हुनु भएन, त्यसरी हेरिदिने। र इपिएस चाहिँ जहिले पनि 20 भन्दा तल माथि भएको हेरिदिने। यति तीनटा कुराले फिल्टरिङ गर्न सक्यो भने अहिले पनि दर्जनौँ कम्पनीहरू एभाइलेबल छन्। त्यो भएको चाहिँ त्यसको ग्रोथ स्टिल बाँकी छ है, बाँकी अब बढ्न बाँकी छ, या त बटम लागिसकेको छ या त बटम लागेर फर्के पनि ग्रोथ अझै माथि जान बाँकी छ भने इन्डिकेट गर्ने फन्डामेन्टल आधार भएका हुन्। टेक्निकल हेर्न चाहनुहुन्छ भने बुलिङ्गर ब्यान्ड जसमा चाहिँ एकदम लोवर ब्यान्डमा आएर बसिसकेको छ, ट्रेडिङको लागि हुँदैन त्यस्ता स्टकहरू, तर मिड टर्म र लङ टर्मको लागि चाहिँ हुन्छन्। आरएसआई जसको 30 अराउन्ड अथवा 30 भन्दा तल झरिसकेको अवस्था छ, के अरे म्याकडीलाई हेर्नुहुन्छ भने म्याकडी एकदम तल आइसकेको अवस्था छ, अझ त्यसमा बुलिस क्रसओभर पाइयो भने अझ राम्रो, एकदम एक्ज्याक्ट पोइन्ट। यस्तो धेरै टुल्सहरू छन् जसले गर्दाखेरि हामी सेलेक्टेड गरेर 240-50वटा कम्पनी लिस्टेड कम्पनीहरूमध्ये हामीले काम गर्दा 8-10वटा त हो नि होइन, त्यति राम्रा कम्पनी मजाले खोज्न सकिन्छ, फन्डामेन्टली टेक्निकली राम्रा कम्पनीहरू। आफ्नो पोर्टफोलियोमा अहिले सेयर हुनेहरूले चाहिँ के गर्ने, होल्ड गर्ने कि स्टप लस गर्ने? यो अलिकति टेक्निकल क्वेसन हो सर। जस्तो इक्विटीबाट छ भने त मजाले होल्ड गर्ने, यदि तपाईँले आफ्नो पैसा सेभिङ लगाएर गर्नुभएको छ भने अहिले बेच्ने बेलै होइन, अहिले बेचेपछि त लस बुक भइहाल्यो। तर जसले अलिकति पैसा लोनमा लिएर गर्नुभएको छ र खास गरी महँगोमा लिएर गर्नुभएको छ, 10% वा त्यसको हाराहारीमा गर्नुभएको छ भने अहिले पनि आत्तिनु पर्ने कुरा छैन, किनकि मैले अब राम्रो कम्पनी भयो भने इभन अहिले पनि समग्र सबै सेक्टरले 15 भन्दा माथि तपाईँलाई दिने सामर्थ्य राख्छ है। तर हामी कहाँ चाहिँ अभ्यास के छ भने कहिलेकाहीँ मिटर ब्याजमा लिएर पनि गरिदिने के 24%, 36%, त्यस्तो साथीहरूले चाहिँ डेफिनेटली त्यस्तो ट्र्यापमा बस्नु हुँदैन। अब त्यसो भन्दै गर्दा निकै घटिसक्यो, घाटै लागेको अवस्था पनि होला, तर त्यो तपाईँ जति होल्ड गर्नुहुन्छ त्यो चर्को ब्याजमा ल्याउनु भएको छ भने कुर्ने बेला होइन, त्यसलाई चाहिँ अलिकति सर्जिकल स्ट्राइक गरेर थोरै पेन लिएर भए पनि निस्किनुपर्छ। अनि त्यसपछि सेयर बजार छोड्नु चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो आगोले पोलेको आगोले सेकाउन निको पार्छ भने जस्तै त्यसपछि चाहिँ अब त्यसलाई लर्निङको हिसाबले हेर्नुहोस्, सिक्नुहोस्, राम्रा कम्पनी खोजेर लगानी गर्नुहोस्, तपाईँको त्यो क्षतिपूर्ति सेयर बजारले नै गर्छ। फेरि अब पहिले बेचेर बसेको भएर छ अहिले धेरै किन्दा त्यही कम्पनीको किन्दा नि धेरै किन्दा किन्न सकिने रहेछ नि। हो, अब यो चाहिँ कहिल्यै जानिएन कसरी होइन। अब यस्तो जुन बेलामा 3000 भन्दा मार्केट माथि गएको थियो त्यो बेलामा म लगायत केही विश्लेषकहरूले चाहिँ अलिकति क्यासमा बस्नु, सबै एक्जिट नगरे पनि जिरो सम गेममा बस्नुहोस् भनेको हो। त्यो बेलामा बोल्नै हुँदैन थियो, किनकि सेन्टिमेन्ट त्यसै बोलेकै गाली गर्थे होइन। अनि अब जसले त्यो बेला एक्जिट गरेर बसे उनीहरूले अहिले फाइदा लिए, अहिले किन्न सक्छन्। तर फेरि पनि हामी अघिले भने जस्तो अझ पनि घट्ला कि भनेर बस्यो भने तिनीहरू पनि फेरि ट्र्यापमा पर्छन् होइन, त्यसको कुनै सीमा छैन। त्यसकारण यो ग्रिड र फियर फ्याक्टरलाई कन्ट्रोल गर्न चाहिँ बडा यो गाह्रो छ। यहाँले चाहिँ अब बोनस दिने कम्पनी छान्नुपर्छ भन्नुहुन्छ होइन, प्रतिफल दिने भनौँ, प्रतिफल दिने।
तर अब यो केही कम्पनीको उदाहरण हेर्दा जस्तो नेपाल लाइफ जस्तो कम्पनीको हेर्दाखेरि अब रिजर्भ चाहिँ रित्याएर बोनस बाँड्दाखेरि प्रतिफल बाँड्दाखेरि अहिलेको मूल्य हेर्दाखेरि पनि निकै आइसक्यो होइन, उसको अवस्था नाजुक छ। अब यो रिजर्भ राम्रो भएको कम्पनी हेर्ने कि यसले बोनस दिन्छ भनेर हेर्ने? हेर्न त रिजर्भ राम्रो भएको, नेटवर्थ बढी भएको र अहिलेको करेन्ट कमाइ पनि बढी भएको कम्पनी हेर्ने हो। तर त्यो सबै गर्दाखेरि त कम्पनीले दिन्छ नै भन्ने त छैन। तर रिजर्भ पनि राम्रो नभएको अनि करेन्ट कमाइ पनि राम्रो नभएको कम्पनीले त दिँदैन भन्ने त स्योर छ फेरि। त्यस्तो चाहिँ चाहिँ जानु भएन। अरू बाँकी चाहिँ होपमै किन्ने हो। कथम कदाचित दिएन भने हामीले चाहिँ डिभिडेन्ड यिल्ड र रिटेन्सन रेसियो कति छ हेर्नुपर्छ क्या। मानिलिउँ उसले 30 कमायो भने 20 दियो भने 10 त रिटर्न राख्नु। अब लगानीकर्ताले 30 कमायो 30 दियोस् भन्ने हुन्छ। त्यसरी फेरि कम्पनीको लङ टर्म ग्रोथ हुँदैन। त्यसकारण उसको यो डिभिडेन्ड पे आउट रेसियो जुन हामी भन्छौँ त्यसको हिस्ट्री हेरौँ न, 2 वर्ष 4 वर्ष 5 वर्ष पे आउट हिस्ट्री हेरौँ र त्यसको अहिलेको फन्डामेन्टल मजबुती पनि हेरौँ। त्यो दुईटामा चाहिँ ब्यालेन्स गरेर ब्यालेन्स स्ट्राइक गर्नु पर्यो। त्यसरी हेर्न सकियो भने त्यसका बावजुद पनि 100% ग्यारेन्टी त हुँदैन, नदिन सक्छ कम्पनीले। तर अलिकति मोर चाहिँ राम्रो स्ट्राटेजीमा त्यसरी खेल्न सकिन्छ। एउटा आउट अफ ट्र्याक क्वेसन, एउटा इन्भेस्टमेन्ट कम्पनीले चाहिँ अलिकति गैर कानुनी काम गर्यो भनेर बजारमा समाचार आएपछि त्यो कम्पनीको खाता रोका गरेको अवस्था छ। के छ त्यस्तो उजुरी पर्यो भन्दैमा रोका गर्नु उपयुक्त हो? के लाग्छ यहाँलाई? हेर्नुहोस्, त्यहाँनिर कतिपय राजनीतिक खेलहरू पनि भएका छन् जस्तो लाग्छ। एउटा अर्को जुन कम्पनीको कुरा यहाँले गर्नुभयो त्यो कम्पनीले अलिकति आउट अफ ट्र्याक गएर अलिकति बोल्न नहुने कुराहरू पनि बोलेको पनि छ कि। अनि त्यसले गर्दाखेरि अलिकति लगानीकर्ताहरूलाई मिसगाइडेड पनि भएको छ। जस्तो 10 वर्षमा 10 लाखको 10 करोड बनाइदिन्छु, कुन बिजनेसमा लगानी गरेर 10 लाखको 10 करोड हुन्छ? बिजनेस मोडल त क्लियर हुनु पऱ्यो नि त। अनि यतिकै भन्नको लागि भनेको त त्यो त फेरि गिमिक्स गरेर मिसलिडिङ गरेको, त्यस्ता कुराहरू गर्नु हुँदैन थियो। त्यसका बावजुद अरू त हेर्नुहोस्, क्यापिटल बिल्डिङ प्रोसेसमा आफ्नो नर्मल बिजनेस प्लान देखाएर काम गर्न पाउनुपर्छ। नेपालमा यो क्यापिटल बिल्डिङ प्लानलाई नियामक निकायहरूले पटक्कै हेर्न सकेको छैन होइन। अनि त्यसले गर्दाखेरि पैसा भएका सीमित मान्छेहरूले मात्रै क्यापिटल बिल्डिङ गरेर त्यो यस क्षेत्रमा आइरहेका छन्। त्यहाँनिर चाहिँ फेरि त्यो प्रवृत्तिलाई चाहिँ अलिकति चाहिँ निरुत्साहित गर्न खोज्दा समग्र प्रोसेसलाई नै फेरि गलत मेसेज जान्छ कि भन्ने एउटा डर हो। तर कम्पनीहरूले पनि त्यो आफ्नो काम चाहिँ गर्न पाइयो, तर प्रोपोगन्डा चाहिँ गर्नु भएन कि। अनि बिना कुनै बेसलेस हिसाबले जस्टिफाइड नहुने हिसाबले कसैले कुनै कुरा भन्छ भने त त्यो त प्रोपोगन्डा हुन्छ कि फेरि। त्यसो भएर अब त्यहाँ ठगी पनि भन्न, त्यसलाई अब एक हिसाबले ठगी नै पनि भन्न सकियो नि। तपाईँलाई ठगी नै नभए पनि जुन कुरा तपाईँलाई झुटो आश्वासन दिइन्छ र त्यहाँ पैसाको कारोबार हुन्छ नि त्यसलाई ठगीमा फेरि इन्क्लाइन गर्न सकिन्छ। अब यस्ता कुरा लुप होल्सहरू राखेर त्यो कम्पनीले काम गर्यो, त्यसो गर्नु हुँदैन थियो। तर यसो भन्दैमा अब उसलाई चाहिँ सच्याएर अगाडि बढ्ने मौका दिनुपर्छ भन्ने पनि लाग्छ कि फेरि। त्यसैलाई फेरि तिमीले यो गरिस्, अब तिमीहरू उसलाई चाहिँ भित्तै पुर्याउने भन्दा पनि तिमीले यहाँनिर गर्यो, के पेनाल्टी गर्नुपर्ने, के जरिवाना गर्नु, अब सच्याएर यसरी अगाडि बढ भनेर मौका दिनुपर्छ भन्ने पनि लाग्छ। अब अन्तिम प्रश्न यहाँसँगै सम्बन्धित छ। यहाँहरूले चाहिँ मासमा एउटा क्राउड फन्डिङ जस्तो जुटाएर लक्ष्य होल्डिङ्स भन्ने कम्पनी स्थापना गर्नुभएको थियो, कार्यालय पनि सञ्चालन गर्नुभएको अरे। त्यसले एउटा सिस्टर अर्गनाइजेसन जस्तो क्यापिटल पनि सञ्चालन गर्ने यहाँले भनिरहनु छ। अघि पनि हामी सेयरमा लगानी गर्छौँ भन्नुभयो। के छ त्यसले कहाँ पुग्यो र अब सेयर कहिलेदेखि किन्न सुरु गर्छ? यस्तो छ सर, पहिला त यो लक्ष्य होल्डिङको पनि क्राउड फन्डिङ होइन, नेपालमा क्राउड फन्डिङ लिगल छैन। हामीले चाहिँ विभिन्न मिन्सहरूबाट लगानी, मैले भन्न खोजे धेरैजनालाई रकम जुटाएर क्राउड फन्डिङ चाहिँ अलिकति टेक्निकली फरक पाइँदैन नेपालमा होइन। अनि धेरैजनालाई भेला गरेर छलफल गरेर होइन कुराहरू बुझाएर हामीले गऱ्यौँ। अनि 1300 जना प्लस हाम्रो त्यो जोडिनु भएको छ लक्ष्य होल्डिङ्स। त्यसले 4वटा रियल सेक्टरमा लगानी गर्ने निर्णय गरिसक्यो, कन्ट्र्याक्ट पनि गरिसक्यो। 4वटा रियल सेक्टरमा लगानी गरिसकेपछि एउटा चाहिँ हामी सबै सेयर मार्केटमा काम गर्ने मान्छे हौ नि त। पहिला मलाई यतिकै पैसा लैजानुहोस् भन्नुहुन्थ्यो क्या साथीहरूले, मार्केट बुम भएको बेलामा। त्यसरी मैले कहिले पनि व्यक्तिगत हिसाबमा पैसा लिँदैन, लिनु पनि हुँदैन। अनि मैले हात जोडेर त्यसरी पैसा नदिनु
गरिदिनुहोस् भन्थेँ। अब चाहिँ हामी सबैले चाहिँ यो फेरि त्यही लक्ष्य होल्डिङकै साथीहरूबाट एउटा त सेयर मार्केटमा काम गर्ने पनि कम्पनी खोलौँ। त्यो एउटा मात्रै कम्पनी हुनेछ, फेरि लक्ष्य होल्डिङले खासमा रियल सेक्टरमा बाहेक काम नगर्ने हो, तर एउटा सहायक कम्पनी यस्तो बनाऊ जसले सेयर मार्केटमा काम गरोस् भनेर लक्ष्य इन्भेस्टमेन्ट भन्नु खोजिएको थियो, तर त्यो नाम पाइएन। त्यसो भएर लक्ष्य क्यापिटल सुन्दाखेरि चाहिँ मर्चेन्ट ब्याङ्कर हो कि जस्तो सुनिन्छ, तर होइन, हामी इन्भेस्टमेन्ट कम्पनी हो। त्यो गरेका छौँ। अनि त्यसको चाहिँ अब विभिन्न चरणमा अहिले चाहिँ त्यो लक्ष्य होल्डिङ्सको 100% सब्सिडायरी गरेर खोलिएको छ, 1 अरब रुपियाँ क्यापिटल राखेर, र बिस्तारै लक्ष्य होल्डिङकै लगानीकर्ताहरू 1300 लगानीकर्ताहरूको बिचमा चाहिँ जानकारी दिएर हामीलाई अहिले 200 जना, हामीसँग अहिले 25 करोड रुपियाँ इनिसियल्ली हामी गर्छौँ भनिएको छ। अनि केही पैसा उठिसकेको छ र हामीले अस्तिबाटै सेयर बजारमा लगानी पनि सुरु गरिसक्यौँ। हाम्रो पहिलो दिन दर्ता भयो, दोस्रो दिन हामीले बैंक खाता खोल्यौँ, तेस्रो दिन हामीले सेयर कारोबारै सुरु गऱ्यौँ। टिएमएस लिएर कारोबार सुरु गऱ्यौँ। हजुर, अलिकति हाम्रो स्पिड अलिकति फास्ट नै छ। हामीले बजार प्रवेश सुरु गरिसक्यौँ। अहिले चाहिँ अब लगभग हामीले एकदम क्लोज ग्रुपमा गरिराखेको छौँ, धेरै ओपन मास त्यो गरेका छैनौँ। भोलि पऱ्यो भने विधि प्रक्रिया मिलाएर गरौँला। धितोपत्रको चाहिँ नि यो ऐनको चाहिँ दफा 27, 30 जस्ता कुराहरू छन् त्यहाँ, त्यो कुरालाई हामीले विधि प्रक्रियालाई त मान्नु पऱ्यो नि त, त्यो हिसाबले गरौँला। अहिले चाहिँ लक्ष्य होल्डिङको क्लोज यो सेयर होल्डरहरूको लागि मात्रै भनेर त्यही सर्कलमा मात्रै गरिरहेको छ, किनभने उनीहरू त हाम्रा सेयर होल्डर भएर त्यो लक्ष्य होल्डिङको सब्सिडायरी 100% भयो। त्यो गर्दा हाम्रो 200 जनाको टार्गेट हो। टिकट साइज 10 लाख रुपियाँ यदि कसैले चाहनुहुन्छ भने भनेर गरेका छौँ। अनि त्यो गर्दाखेरि चाहिँ 100 जना जति, एक्ज्याक्टली भन्नुपर्दा 97 जना चाहिँ आइसक्नु भएको छ। अब 103 जना हामी लक्ष्य होल्डिङकै 1300 मध्येबाटै पुग्छ भन्नेमा छौँ। त्यसपछि आवश्यकता अनुसार भयो भने अनि पछि क्यापिटल बिल्डिङहरू गर्दै जाउँला, र त्यसले चाहिँ सेयर बजारमा पनि काम गर्न सुरु गरिसकेको छ। हजुर, हस्, धन्यवाद। थ्याङ्क यू। धन्यवाद दर्शकवृन्द। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो भिडियोसँगै कमेन्ट गर्न नबिर्सिनु होला, र हाम्रो arsansaar.com लाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।